आसन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मोरङ क्षेत्र नम्बर छ खमा नेकपा एमालेका तर्फबाट मैदानमा उत्रेका छन् युवा नेता परशुराम बस्नेत प्रदेश सभाका निम्ति उनी प्रदेश एकका आन्तरिक मामिला मन्त्री तथा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार केदार कार्की विरुद्ध मैदानमा होमिएका हुन् दुई सालको निर्वाचनमा कार्कीले जित निकालेका थिए उनी आन्तरिक मामिला मन्त्री भए पनि प्रदेशको सुरक्षादेखि अनेक विषयमा उदासीन बनेका छन् केही समयका लागि प्रदेश, समय प्रदेश खेलकुद परिषदको सदस्य सचिव भएका बस्नेतले खेलकुद र युवालाई उत्साहित पार्ने क्षेत्रमा गतिशील काम गर्ने प्रयत्न गर्दा गर्दै प्रदेश सरकार परिवर्तन भयो र उनलाई हटाइयो हाल प्रदेश सरकारले खेलकुद र युवाका पक्षमा उत्साहजनक काम नगरेको विषय उनलाई खड्किएको छ विराटनगर र समग्र प्रदेशको उन्नयनका लागि पनि बस्नेतले आफूलाई जिताउनु पर्ने विभिन्न कारण खुलाएका छन् सूत्र न्यूज र सूत्र टिभीसँगको कुराकानीमा उनले आफ्ना चुनावी योजना जिताउनु पर्ने कारण जित्न सक्ने आधारका विषयमा खुलाएका हुन् म के विश्वास दिलाउन चाहन्छु भने मैले यो प्रदेश सभा सदस्य भइसकेपछि यो क्षेत्रमा रहेका समस्याहरूको पहिचान गरेर शिक्षाको क्षेत्रमा मैले संस्कारयुक्त शिक्षा र प्राविधिक शिक्षा लागु गर्ने कुरामा मैले पहल कदमी लिन्छु भनेर मैले भनेको छु स्वास्थ्यको क्षेत्रमा मैले स्वास्थ्यको पहुँच सबै जनताको हुनुपर्छ र त्यो नैसर्गिक अधिकार हो त्यो पुरा गर्नुपर्छ र स्वास्थ्य केन्द्रहरू मेरो क्षेत्रमा छवटा वार्ड रहेका छन् त्यो स्वास्थ्य केन्द्र सामुदायिक स्वास्थ्य केन्द्रमा अहिले नर्सले चाहिँ सेवा प्र प्रदान गरिरहनु भएको छ म सभा सदस्य भइसकेपछि मैले चाहिँ सबै स्वास्थ्य केन्द्रहरूमा मेडिकल अफिसर एमबिबिएस डक्टरको व्यवस्थापन गरेर यहाँका चाहिँ आकस्मिक सेवाहरू प्रदान गर्ने कुराको प्रतिबद्धता मैले जा जाहेर गरेको छु अर्को कुरा यो मेरो क्षेत्रमा यो तिनवटा चाहिँ के अरे वार्डहरूमा चाहिँ हाम्रो अन्तिम संस्कार गर्नका लागि शमशान घाटको चाहिँ सुविधा सम्पन्न शमशान घाटको व्यवस्था छैन त्यो शमशान घाटलाई व्यवस्थित गर्ने कुरामा निर्माण गर्ने कुरामा मेरो पहल कदमी र भूमिका हुनेछ र त्यसको थालनी मैले गर्नेछु भनेर मैले भनेको छु र अर्को कुरा अहिले चाहिँ एउटा स्वस्थ अभियान सञ्चालन गर्न जरुरी छ म चाहिँ एउटा खेलकुद महासङ्घको पनि केन्द्रीय अध्यक्ष भएको हुनाले मैले चाहिँ खुल्ला व्यायामशालाको र खुल्ला हरियाली पार्कहरूको निर्माण गर्छु र मैले चाहिँ एउटा चाहिँ स्वास्थ्य रहनका लागि म आफू पनि व्यायाम गर्छु र यो समाजका सबै मान्छेलाई चाहिँ व्यायाम गर्न प्रेरित गर्छु भन्ने उद्देश्यका साथ मैले ओपन व्यायामशालाहरूको कन्सेप्ट अगाडि सारिरहेको छु र हामीले यो क्षेत्रमा यो नहर छ एउटा चाहिँ बाइपास रोड हामी बनाउँदैछौँ लालबाबु पण्डितले चाहिँ अघिल्लो तराई मध्ये समृद्धि कार्यक्रम अन्तर्गत हामीले यो नगर रानीदेखि कोयलपुरसम्मको बाटो हामीले बनाएका छौँ र पश्चिमपट्टिको नगरमा हामीले चाहिँ मर्निङ वाक ट्र्याक र हरियाली पार्क बनाउने र त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ अरू क्षेत्रमा पनि यही हिसाबले विकास गर्नुपर्छ भनेर एउटा नमुनाको रूपमा हामीले त्यसलाई निर्माण गरेर अरूलाई पनि देखाउने भन्ने राष्ट्रिय युवा सङ्घको नेतृत्व पङ्क्तिमा काम गरिसकेका बस्नेतले युवाको पक्षमा सधैँभरि आवाज उठाउने गरेका छन् विराटनगरका युवालाई उद्यम र रोजगारीका लागि उत्प्रेरित गर्ने बस्नेतले चुनावमा सहभागिता जनाउनुको अर्को अर्थ प्रदेश विकासका लागि योगदान दिने हुटुटी पनि हो सत्ता गठबन्धनका उम्मेद्वार कार्की विरुद्ध मैदानमा उत्रिएका उनले आफ्नो तीन दशकको राजनीतिक व्यावसायिक जीवनमा आर्जन गरेको सेवा भाव र सिपलाई मुलुक बनाउन प्रदेशको विकासका निम्ति खर्च गर्ने योजना पनि सुनाएका छन् हामीले एउटा स्पोर्ट्स कम्प्लेक्सको अवधारणा म चाहिँ खेलकुद महासङ्घको अध्यक्ष भएको नै स्पोर्ट्स कम्प्लेक्सको अवधारणा अगाडि सारेको छु मैले त्यो चाहिँ कस्तो भन्दा एउटा त्यो स्पोर्ट्स कम्प्लेक्समा छिरिसकेपछि स्पोर्ट्स सम्बन्धी सबै चिज त्यहाँ भेटियोस् र सबै खालका चाहिँ तपाईँलाई चाहिँ खेलकुदहरू भित्र हुने र कन्टेस्टदेखि प्रतियोगिता इन्टरनेसनल प्रतियोगितादेखि सबै हुने मात्रै होइन कि त्यसमा आवश्यक सामग्री पाउनेदेखि लिएर सबै खालका खेल गतिविधि त्यहाँ हुने र त्यो स्पोर्ट्स कम्प्लेक्सले धेरै रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो खालको एउटा नमुना यो हाम्रो क्षेत्रबाट सुरुवात गर्ने निजी मिलेर त्यो गर्ने तयारीका साथ मैले छलफल गरेर चाहिँ मैले मेरो प्रतिबद्ध पत्रमा त्यो पनि राखेको छु र त्यसले एउटा सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लागेको छ आज हाम्रा केटाकेटीहरू शारीरिक व्यायाम गर्दैनन् तपाईँलाई सबै कुरो मोबाइलमै चाहिँ गेम पनि मोबाइलमा खेल्ने तर तपाईँलाई चाहिँ शारीरिक व्यायाम नगर्ने फिजिकल फिटनेस का कामहरू नगर्ने र चाहिँ विभिन्न रोगहरू लाग्ने हार्ट एट्याक हुने त्यो समस्या छ त्यसबाट मुक्ति पाउनका लागि पनि हामीले चाहिँ आफू पनि व्यायाम गर्छु अरूलाई पनि व्यायाम गर्न प्रेरित बनाउँछु भन्ने नाराका साथ स्वस्थ अभियान सञ्चालन गर्ने उनका विरोधी र राजनीतिक दौडलाई रोक्न खोज्नेहरूले विभिन्न आरोप र अभियोग लगाएका मात्र होइन आक्रमण पनि गरेका थिए ती सबैलाई चिरेर अगाडि बढेका बस्ने त राजनीतिक यात्राबाट नै मुलुकलाई परिवर्तन गर्न उद्धत छन् र हिजो भएका सबै कमजोरी च्याएर यो क्षेत्रको एउटा सेवकको रूपमा एउटा सहयोगीको रूपमा एउटा यहाँ जनताको दुःख सुखको साथीको रूपमा मैले तपाईँहरूको सेवा गर्ने अवसर प्राप्त गरेको छु यदि तपाईँहरूले मलाई प्रदेश सभा सदस्यको रूपमा निर्वाचित गर्नु हो भने कुनै दिन पनि मैले तपाईँहरूलाई तपाईँहरूले हालेको मतको अपमान गर्ने छैन सधैँ सम्मान र गर्वबोध हुने हिसाबले मैले काम गर्नेछु र जुन दिन मतको चाहिँ मैले सम्मान गर्दिनँ जुन दिन जनताको भावना बुझ्न सक्दिनँ त्यही दिन म राजनीतिबाट सन्यास लिन्छु चु। अघिल्लो चुनावमा पराजित भए पनि आफ्नो क्षेत्रमा निरन्तर विकास सामाजिक काम र स्थानीयका समस्या सम्बोधनमा बस्नेतले कुनै पनि कन्जुस गरेनन् बरु जित निकालेर रह सरकारमा रहे पनि कार्कीको अभाव खड्किए पनि बस्नेतको योगदानमा कुनै कमी नभएको स्थानीय बताउँछन् यसपालि त वास्तव सत्य कुरा चाहिँ नि भोट हाल्न जाने किनभने पुरानो क्यान्डिडेटले गरेर अहिलेसम्म अब ऊ जस्तो परशुराम त्यस्तै किसिमको नेताहरू आयो भने जाने हो कुरा बुझ्नु भएन त्यस अर्को किसिमको पहिला जस्तो चाहिँ हामी भोट हाल्न जाने स्थिति यो टोलमा काम गर्ने धेरै आयो धेरै गयो हामीले हेऱ्यौँ पनि तर यो उपलक्ष्यमा हामीले विचार विमर्श गरौँ कि योपालि चाहिँ काम गर्ने हाम्रो परशुराम बस्नेत नै हुनुहुन्छ हामीलाई विश्वास छ कि यो हाम्रो टोल अझै प्रगति हुन्छ प्रगतिमा जान्छ अहिलेको हालको चुनावको स्थिति हेर्दै जान्छ भने सबले युवा खोजेको होइन अहिले काठमाडौँ हेर्नुहोस् तपाईँ बालन छ धरनाहरू हर्क साम्पाङ् उनीहरूले गरिरहेछन् नि तर विराटनगरमा नजितेर पनि गर्ने भनेको हामीहरूको परशुराम कमरेड हो उहाँले नजितेर पनि गर्नुहुँदैछ हामीहरूको युवाहरूको ढोकु के हो उहाँ नजितेर यति गर्नुहुँदैछ भने जितेर कति गर्नुहुन्छ हामीहरूको लागि युवाहरूको लागि कति सोच्नुहुन्छ होइन झन् खेलकुदको सामग्री छ खेलकुदको यो स्पोर्ट्सलाई लिएर अगाडि बढ्नुहुन्छ होइन उहाँहरू अब हामीहरूको भनाइ के हो हामीहरूलाई एउटा युवा चाहियो बुढेसकाल अब लागिसकेको भन्नाले हुन्छ अरूलाई होइन हामीहरूलाई युवा नेता चाहियो युवा नेताले अलिकति क्रिएटिभ सोध्छन् अरूभन्दा त केही नयाँ सुत्छन् नि त्यो भनेर हामीलाई युवाको त्यो चाहिँ कति लकडाउनमा मान्छेलाई खान न धाउ धाउ भएको थियो त्यतिखेर पनि दैलोमा पुग्नु भएको छ त्यस्तो नेता हामीलाई चाहिन्छ हामी नेता जितेर पठाएर ठाउँमा उहाँले खोज्न जाँदिनँ जो मान्छे मेरो नगिचमा मेरो दुःख हेर्न आउँछ के कस्तो छ भनेर सोध्न आउँछ त्यसलाई म नेता बनाउँछु तर म नेता त्यसलाई बनाउँदिनँ जितेर गएँ भने ठाउँमा त्यसको दैलोमा जाँदा पनि त्यो कुकुर बानेको हुन्छ भन्छ क्या अहिले मान्छे छैन हुँदा पनि त्यस्तो हामीले नेता चाहिएन कोही नेता हाम्रो चाहिँ युवा नेता चाहिँ अखिन त्यहाँ तिस बालिन शाह एउटा जुझारु नेता छ काठमाडौँमा देखियो उनीहरू पार्टी जे काम गरे छ जे वास्तवमा काम गरिसकेछ त्यही खातिर हाम्रो लागि जब नै जितको उनी बस्ने त अते काम किरहेछ त जित्ते त अरू काम गर्थे बालन सब बढिया काम त्यही खातिर गर्नु चुन छ उम्मेदवार का। जनताले काम गर्ने व्यक्तिलाई नै रोजीको उपयुक्त उम्मेद्वारका रूपमा सत्ता गठबन्धन विरुद्ध एमालेबाट महासङ्ग्राममा होमिएका हुन् उनलाई जित निस्कनेमा आत्मविश्वास छ त्यसको कारण चाहिँ आफूले समाजसँग जोडिने योगदान नै रहेको बस्नेत बताउँछन् यो क्षेत्रको लागि आवश्यक मान्छे नै म हुँ किन म हुँ भन्दा मैले अहिलेसम्म निरन्तर तिन दशक जति मैले निरन्तर चाहिँ राजनैतिक सामाजिक जीवन बिताएको छु र मैले यो क्षेत्रमा मैले जनताको बिचमा भिजेर भी काम गरिरहेको छु र म एउटा युवा प्रतिनिधि हुँ र अहिलेको माग पनि त्यही हो त्यो हिसाबले मैले यहाँको जनताको चाहना भावना बुझेर यहाँको लोकल समस्या स्थानीय समस्या के छ त्यो समस्या मैले बुझेको छु र म त्यो पुरा गर्न सक्छु त्यो विश्वास मलाई पनि छ यहाँका जनतालाई पनि छ र अरू नेताले जस्तो भोट माग्न पाँच वर्ष आउने अनि तपाईँलाई फेरि पाँच वर्षपछि जनताको बिचमा जाने चुनावको बेलामा जाने फेरि पाँच वर्षपछि जाने त्यो चिजको अन्त्य गर्छु भनेको छु र मैले जनताको मालिक होइन जनताको सेवक भएर काम गर्छु जनताको सहयोगी भएर काम गर्छु जनप्रतिनिधि कस्तो हुन्छ त्यो मोडल नयाँ हिसाबले म नयाँ जेनेरेसनको हिसाबले पस्किन्छु र मैले यो क्षेत्रबाट एउटा नयाँ सकारात्मक सन्देश एउटा युवालाई प्रतिनिधि बनाइयो भने के हुन्छ कति परिवर्तन गर्न सकिन्छ मैले मान्छेको चाहिँ तपाईँलाई सोचमै परिवर्तन ल्याउने मानसिकतामै परिवर्तन ल्याउने यो समाजले यो सोसाइटीले हाम्रो दिमागले सधैँ सम्मानको नजरले हेर्ने त्यो वातावरण सिर्जना गर्छु भनेर मैले भनेको छु